UMCC मने नेपाल मध्ये चर्चाको विषय हो यहाँ के परम्परा हो जो कई कई मान्छेहरु यसलाई राजनीतिकरण गरेका छन् त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजेको छ विदेशी लगानीलाई यो नहुन भन्ने कुराले चाहिँ विश्वको यो अपराधी हो यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ हाम्रो देशमा सैन्य आक्रमण हुन्छ भन्ने कुराको मलाई विश्वास छ सबैको धारणा छ र सत्य भयो यही अशान्ति विषम परिस्थितिमा यो मन्त्रालयमा म आउन आएको छु भनौँ न मलाई यहाँ पठाइएको छ यसका थुप्रै सम्भावना र चुनौतीहरू छन् किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमै कल्याण हुने हो कि त्यसकारणले यो देशको एउटा सिस्टमलाई बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ एउटा सरकारले एउटा सडकमा गएर लाभै सुन्यो कि राज्य सरकारले एउटा लाभै सुन्यो कि देश एउटा अराजकतामा जानेर सिस्टम सिस्टम नै कोल्याप्स हुने हो कि भन्ने पनि स्थितिलाई हेर्दा देशको राजनीतिक अवस्था देशको सिस्टम होइन व्यवस्थामा ठुलो कुरा चुनौती खडा भएको हुनाले हामीले कुनै पनि हालतमा यो सिस्टमलाई बचाउनु पर्दछ यो सिस्टम बचाइयो भने नेपाली राष्ट्र जनताको कल्याण हुन्छ अचानक अप्रत्याशित रूपमा यस्तो किसिमको परिस्थिति आएको हुनाले हामीले यसको सामना गर्नुपर्छ भनेर नि एकातिर हामीले त्यो कठिन परिस्थितिको सामना गर्नुपर्दछ त्यो सिस्टमलाई बचाउनु पर्नेछ दोस्रो कुरा हामीले आफ्नो देशको विकास र समृद्धिलाई पनि हामीले सँगसँगै लाग्नुपर्छ यसलाई अवरुद्ध हुन नदिने लक्ष्यको साथ हामी यहाँ उपस्थित भएको छ यी सबै प्रकारको चुनौतीलाई सामान्य गरेर सम्मानलाई खोज्ने र अगाडि बढाउने र हामी उद्देश्यमा निरन्तर सफल हुने अगाडि बढ्ने उद्देश्यको साथ हामीले काम गर्नुपर्ने स्थिति छ जहाँसम्म अब हाम्रो यो देशको ऊर्जा क्षेत्रमा पनि थुप्रै प्रकारका अब चुनौतीहरू छन् धेरै सम्भावना पनि छन् हामीले धेरै काम गाडी पनि बढाइरहेका छौँ ऊर्जा क्षेत्रमा एकातिर हामीले अझै पनि ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ हामी छिमेकी मुलुकबाट अहिले पनि हामीले विद्युत आयात गरिरहेका छौँ अब हामी कर्मश हामी निर्यात हुने दिशातिर अगाडि बढ्छौँ जति पनि प्रोजेक्टहरू छन् यो अन्डर कन्स्ट्रक्सनमा छन् कर्मश तिनीहरू अब सम्पन्न हुने दिशातिर छन् हामीसित सायद मलाई अब यति डाटा छ म अवलोकन गरौँला सहकार्य गरौँला सायद अब करिब करिब 1200 हारिमा हामीसित सदस्यता गरौँ 500 हारिमा तलमाथि त्यो हामी विदेशबाट आइरहेका छौँ र हामीले अपरोध तामाकृषि आइसकेपछि सायद हामी केही वर्षलाई 2-4 वर्षलाई आफ्नो भन्ने सम्भावना छ अरू हाइड्रो पावरहरू सम्पन्न हुने गए हुँदै जान्छ त त्यो हाम्रो इनर्जी थपिँदै जाँदा अब हामीले त्यो इनर्जीलाई कसरी त्यसको व्यवस्थापन गर्ने त्यसको खपत कसरी गर्ने खपत नभएको इनर्जीलाई हामीले कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने अब ठुलै चुनौती आउने सम्भावना छ हामीले त्यो 79 बुझा अन्तर्गत हामीले एउटा बुझा टिकान पेको जरी नीति पनि हामीले व्यवस्थापन गरेको त्यो गर्नाले अब डेभलपरहरूले पनि तीव्र गतिमा आफूले सम्पन्न गर्ने त्यो एउटा बाध्यात्मक स्थिति हामी सिर्जना गर्ने र राज्यको तर्फबाट पनि त्यसमा लगानी गर्ने खालकासम्म स्थिति हामीले सिर्जना गरिसकेपछि सायद अब यो अवधिमा राम्रो किसिमले अब इनर्जीहरू थपिँदै जाने स्थिति डेभलपरहरूले काम सम्पन्न गर्दै जाने कर्मसम्पूर्ण हुँदै गइरहेको छ र हामीले अब त्यस सँगसँगै हामीले एकातर इनर्जीहरू उत्पादन गर्दै जाने त्यसको खपत गर्ने हाम्रो क्षमताको स्थिति पनि हामीले अध्ययन गर्नुपर्नेछ क्षमता नहुन नसकेको स्थिति खपत हुन नसकेको स्थिति हामीले के गर्छौँ भन्ने हाम्रो अब
transmission line ko bishay ma pani hamro samasya haru chan yahale sabaile jankari chha ma euta kura ma ke spashta chhu bhane yo MCC bhanne nepal ma dherai charcha ko bishay ho yahale ke parampara garus yo kai kai manchhe haru yeslai rajnitikaran gareka chan ra tyo vastavma tyo parampara gareko chha MCC sanga sambandhit jati pani bishay haru chan MCC sanga मलाई लाग्छ एमसीसी मा कति भए संहिता गर्दा गर्दाखेरि अब त्यसको स्वाभिमानलाई कमजोर खाली खालका त्यस्ता बुलाहरू र त्यस्ता गरी किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ तर चाहिँ हामीले विदेशी लगानीलाई लिन हुन्न भन्ने कुराले चाहिँ अपराधी हो यो चाहिँ हाम्रो देश कोल्याप्सिङ हुन्छ हाम्रो देशमा सैन्य आक्रमण हुन्छ भन्ने कुराको मलाई विश्वास छ पहिलो धारणा छ र सत्य भयो यही र हामी लामो समय करिब झन् 10 वर्षदेखि एमसिसीलाई हामीले पास गरिरहेको प्रत्येक सरकारहरू किन पाँच सत्र सरकार बन्यो होला त्यो एमसिसीहरू पास गरिरहेको सबैले पास गर्छ चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि जो अर्थमन्त्री बने पनि त्यसलाई धेरै अब पास गर्दै आइरहेको स्थिति हो त्यो पछिल्लो चरणमा किन विवाद अलि यदि स्पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ अन्तर्गत हो कि होइन भन्ने विषयले हो कसरी हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन जो एमसिसी अन्तर्गतबाट संस्थाबाट आएको चाहिँ लगानी हो देशको चाहिँ सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइन पनि लगानी गर्ने कुरा मलाई जानकारी छ जस्तो कि हामीले हाम्रा तिनवटा बेसिनमध्येको कोशी गण्डकी र कर्णाली बेसिन अन्तर्गतको हाम्रो यो गण्डकी बेसिनका सबै हाइड्रो पावर त्यो बेसिनका सबै नदीहरूमा हाइड्रो पावर उत्पादन हुनेछ त्यसलाई दोहोऱ्याएर हाम्रो देशले मात्रै खपत गर्न नसक्ने र त्यसलाई दोहोऱ्याएर सायद गल्छीबाट दक्षिणी भनी चाहिन्छ दक्षिणीबाट तनहुँ हुँदै पाल्पा लानेर पाल्पाबाट भैरवा बुटो हुँदै गोरखपुर लान्छ जुन किसिमको चाहिँ सोच बनेको हो र जुनै भएको हो त्यसमा चाहिँ बाटोमा असाध्यै उछालेर त्यसलाई चाहिँ बाटोमा असफल हुनु पऱ्यो किन पाल्पामा लगियो पाल्पा र ठुल्ठुला डाँडाहरू देखेर त्यहाँ चाहिँ अमेरिकन सेना ल्याएर स्ट्राटेजिक किसिमले नेपाल कब्जा गर्ने लागेकोबाट यस्तो किसिमको प्रवास त्यो गरिएको छ त्यो हामीले भनेर पनि कसले सुनिएको त्यो मान्छेहरूले चाहिँ वास्तवमा प्रचार गरेर चाहिँ अगाडि आइसकेपछि त्यसलाई विरुद्ध अलिकति थोरै विरुद्ध गर्ने आफूलाई ढुङ्गाले हान्नु हामी यो ऊर्जा मन्त्रालयले हामी प्रति मान्छेले यति चाहिँ मिडियाबाजी गर्ने कि त्यो त्यसमा कि त्यस मान्छेले त चाहिँ मान्छेले त त्यो त आफ्नो बनाइदिनु उसको खास हैसियत के हो भन्ने कुरा चाहिँ गहिराईमा नपुग्ने यस्ता चिजहरू त हामी सबैले बिहोरेको छौँ हाम्रो त्यही त्यसबाट हामी सायद तपाईँ भक्त बोल्नु हुन्छ तपाईँ हामी बोलेर पनि कोही साध्य नचल्ने सत्य कुरा बोल्यो भने पनि त्यो चाहिँ वास्तवमा के पो हुने यस्ता कुराहरू वास्तवमा भने त्यो सिसी र मैले भनिसके कतिपय कुराहरू राष्ट्रिय छन् लागु गर्नुपर्ने हो भन्ने मेरो स्पष्ट धारणा छ चाहे एमसिसी हो चाहे डिआरआई हो चाहे डिएफआइडीको कुरा हुनु चाहे होल्डिङ हो त्यो अन्य देशहरूले लगानी गर्दाखेरि जति पनि तपाईँको सम्झौताहरू गर्छन् जति पनि सम्झौताहरू गर्छन् ती सम्झौताहरू गर्दा मेरो विचारमा एउटै ट्याट हुन्छ त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ र हाम्रो यसभन्दा पहिला विभिन्न कालखण्डमा नेतृत्व गर्ने सरकारले त्यही देशभित्र गएर त्यसमा अलिकता आफ्नो स्थिति र परिस्थिति हेरेर विषयवस्तु हेरेर अलिकता परिमाण परिचित गरेर गरेको काम चाहिँ देश त्यस्तो हुन्छ जुन देशको जुन संस्थाको चाहिँ वास्तवमा चाहिँ सम्झौता लगानी ल्याउँदाखेरि जति जाने उसले देश त्यसभन्दा खतरनाक कुनै हाम्रो सम्झौता छन् त्यसको विरुद्ध भएको छ एमसिसीमा चाहिँ त्यसरी मैले एमसिसी हो लागु गर्नुपर्छ भन्ने मेरो धारणा होइन राष्ट्रको हितमा लगानी गर्नुपर्छ र फर्स्टमा यदि त्यो चाहिँ हामी लगानी गर्न नसक्ने हो भने हाम्रो देशको चाहिँ जो ऊर्जा थपिँदै छ त्यो थपिँदा हामीले ट्रान्समिसन लाइन हामीलाई निर्माण गर्न सकेनौँ भने त्यो यति धेरै लक्ष्मीवाला छ हामी यदि हामी त्यो नगरी पनि डेभलप गरेर फर्स्टवाला यति
खत्म हुने वाला र मान्छेहरु धेरै डिप्रेस नभएर सिधिने वाला त्यो म देखिरहन्छु कि हामीले यस्तो मैले भने धेरै समस्या छ त्यसमध्ये मैले अलिकति पोइन्ट आउट गर्न खोजेको विषय छ कि यावत विषयहरूमा सायद हामीले अब भेजर हाम्रा चुनौतीहरू थियो मेरो हाम्रा माइनर समस्याहरू थियौँ त्यसको सँगसँगै हामीले हाम्रा चाहिँ कामकारहरूलाई समग्र देशभरि हामीले चाहिँ उत्तर क्षेत्रको देशको हितमा हामीले के क्षेत्रको सिक्किमुक्त गऱ्यौँ भनेर भनेका छौँ त्यसको ठिक व्यवस्थापन त्यसको ठिक पूर्वाधार अघि भइसकेको छ हामीसँग एनर्जी राम्रो पर्याप्त मात्रा भयो भने पनि त्यसको पूर्वाधार राम्रो भएन भनेदेखि त एनर्जी भएर मात्र हुन्न कि त्यसको चाहिँ राम्रो पूर्वाधार भएन भने त्यसै पनि लोड सेडिङ हुने सम्भावना त्यस कारणले उत्पादनको सँगसँगै हामीले पूर्वाधार विकास गरेर त्यसपछि सबै क्षेत्रमा वितरणमा पनि व्यवस्था गर्ने र सबै क्षेत्रमा पनि ध्यान दिएर हामीसँग अब जानुभन्दा पनि अब हामी